कृष्णं नारायणं वन्दे कृष्णं वन्दे ब्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ओम नमो भगवते वासुदेवाय श्रीराधाकृष्णाभ्यां नमः। द्वादश स्कन्ध श्रीमद्भागवत को द्वादश स्कन्धमा जम्मा 13 अध्याय रहेका छन्। यसमा कलियुगका राजवंशको वर्णन, कलियुगको धर्म, युग धर्म र यस युगमा दोषबाट बच्ने उपायका रूपमा नाम संकीर्तन, 4 प्रकारका प्रलय, श्री सुखदेवको अन्तिम उपदेश, परीक्षितको परम गति, जनमेजयको सर्पयज्ञ र वेदका शाखाहरू, अथर्ववेदका शाखा र पुराणहरूको लक्षण, मार्कण्डेयको तपस्या र वर प्राप्ति, मार्कण्डेयलाई माया दर्शन र उहाँलाई भगवान शङ्करको वरदान, भगवानका अङ्ग उपाङ्ग, आयुध तथा सूर्यगण, श्रीमद्भागवतको संक्षिप्त विषय सूची, पुराणहरूको श्लोक सङ्ख्या र श्रीमद्भागवतको महिमाको वर्णन रहेको छ। यो पुराण चूडामणि श्रीमद्भागवतको पुराण चूडामणि नामको श्रीमद्भागवतको महापुराणको कथासारबाट यो प्रस्तुत गरिँदैछ विषयवस्तु। आज द्वादश स्कन्धको प्रसङ्ग छ। हामी अहिले संयुक्त राज्य अमेरिकाको टेक्सस राज्य अन्तर्गत लबक भन्ने स्थानमा छौँ। छोरी ज्वाइँको घरमा छौँ। यही छोरी ज्वाइँको निवासबाट हामीले यो कथा प्रस्तुत गर्दैछौँ। अध्याय 1 कलियुगका राजवंशको वर्णन। स्वधामानुगते कृष्णे यदुवंश विभूषणे कश्यवंशो भवद पृथिव्या मेतदा चक्षुमे मुने। परीक्षित महाराजले सोध्नुभयो, हे भगवान, यदुवंश विभूषण कृष्ण आफ्ना धाममा गएपछि यस पृथ्वीमा कुन वंशको राज्य भयो, पछि कुन वंशको राज्य हुनेछ, यो सबै कुरा मलाई बताउनुहोस्। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, जरासन्धको वंशमा पुरञ्जय अन्तिम राजा हुनेछन्। उनका मन्त्री शुनकले तिनलाई मारेर आफ्ना पुत्र प्रद्योतलाई राजसिंहासनमा राख्नेछन्। प्रद्योत वंशका राजाले 138 वर्षसम्म शासन गर्नेछन्। त्यसपछि शिशुनागको पालो आउनेछ। उनको वंशमा 10 राजाले कलियुगमा 308 वर्षसम्म राज्य गर्नेछन्। महानन्दीकी शूद्रा पत्नीबाट जन्मेका महापद्मले क्षत्रिय राजाको विनाश गरी एक छत्र शासन गर्नेछन् र उनलाई दोस्रो परशुराम सम्झनु पर्दछ। उनका सुमाल्य आदि 8 पुत्र हुनेछन्। तिनीहरू सबै राजा भएर 100 वर्षसम्म पृथ्वीको भोग गर्नेछन्। कौटिल्य, वात्स्यायन तथा चाणक्यको नामले प्रसिद्ध ब्राह्मणले नन्द र उनका छोरा सुमाल्य आदिको नाश गराएपछि कलियुगमा मौर्य वंशीको राज्य चल्नेछ। चन्द्रगुप्त मौर्य राजा बन्नेछन्। चन्द्रगुप्तका वारिसा र उनका अशोकवर्धन हुनेछन्। मौर्य वंशका 10 राजाहरूले 137 वर्षसम्म राज्य गर्नेछन्। त्यस्तै शुङ्ग वंशका राजाले 112 वर्षसम्म राज्य गर्नेछन्। तत्पश्चात कर्णवंशका राजाहरूले 345 वर्षसम्म राज्य गर्नेछन्। कर्णवंशी सुशर्माको सेवक शूद्रले उनलाई मारेपछि केही समयसम्म आफैले राज्य गर्नेछन् र उनका वंशले 456 वर्षसम्म पृथ्वीको राज्य गर्नेछन्। यस्तै क्रम चल्दै गएपछि मगध देशका राजा विश्वस्फूर्ति हुनेछन्। उनलाई पुरञ्जय भनिनेछ। उनले ब्राह्मण, क्षत्रिय र वैश्यहरूको नाश गरी शूद्रको रक्षा गर्दै हरिद्वारदेखि प्रयागसम्मको राज्य गर्नेछन्। कलियुगको प्रभाव बढ्दै गएपछि सौराष्ट्र आदि देशका ब्राह्मणहरू संस्कार शून्य हुनेछन् र राजाहरू पनि शूद्र जस्तै हुनेछन्। कलियुगमा सबै राजा म्लेच्छ जस्तै भएर ससाना क्षेत्रमा राज्य गर्नेछन्। स्त्री, बालक, गाई र ब्राह्मणको रक्षा हुने छैन। राजाहरूले भ्रष्टाचारद्वारा आफ्ना प्रजाको रगत चुस्नेछन्। प्रजाहरूमा पनि त्यस्तै आचरण विकसित हुनेछन्। एकअर्कालाई उत्पीडित गरी अन्तमा सबै नष्ट हुनेछन्। अध्याय 2 कलियुगको धर्म। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, घोर कलियुग आएपछि धर्म, सत्य, पवित्रता, क्षमा, दया, आयु, बल र स्मरण शक्ति लोप हुँदै जानेछ। धनी व्यक्ति नै सदाचारी, कुलीन र सद्गुणी मानिनेछन्।
शक्तिवानले धर्म र न्यायलाई आफ्नो अनुकूल बनाउनेछन्। वैवाहिक सम्बन्ध रुचि अनुसार हुनेछ। रति कौशलका आधारमा स्त्री पुरुषको श्रेष्ठता मानिनेछ। यज्ञोपवीतद्वारा ब्राह्मण चिनिनेछन्। वस्त्र दण्ड र कमण्डलुका आधारमा ब्रह्मचारी सन्यासी आदिको पहिचान हुनेछ। घुस दिनेले न्याय पाउनेछन्। बकबक गर्ने पण्डित हुनेछन्। पाखण्डीहरू साधु बन्नेछन्। मातापिताको उपेक्षा हुनेछ। धर्मको सेवन यसका लागि हुनेछ र पृथ्वीमा दुष्टहरूकै बाहुल्य हुनेछ। राजा अत्यन्त क्रूर र निर्दयी हुनेछन्। उनीहरूले प्रजाको धन र पत्नी समेत लुट्नेछन्। भोक रोग र चिन्ताले सबै ग्रस्त हुनेछन्। कलियुगमा मनुष्यको परम आयु 20 या 30 वर्ष मात्र हुनेछ। कलियुगमा वेद मार्ग नष्ट हुनेछ। सबै व्यक्ति शुद्र समान हुनेछन्। मानिस छोटा र साना र गाई तथा बाख्रा जत्रै हुनेछन्। कलियुगको प्रभाव बढ्दै जाँदा मानिसको स्वभाव गधाको जस्तै हुनेछ। यसरी दुष्कर्म बढ्दै गएपछि सम्बल गाउँमा रहेका विष्णुयश नामका श्रेष्ठ ब्राह्मणका घरमा भगवानले कल्की अवतार लिनुहुनेछ। आफ्नो शीघ्रगामी घोडामा चढी समस्त पृथ्वीमा विचरण गर्दै कोटी कोटी दुष्टहरूको संहार गर्नुहुनेछ। त्यसपछि सत्ययुगको प्रारम्भ हुनेछ। सबैतिर सत्वगुणको प्रभाव रहनेछ। चन्द्रमा सूर्य र बृहस्पति एकैपटक पुष्य नक्षत्रमा प्रवेश गरी एउटै राशिमा आउँदा सत्ययुग प्रारम्भ हुनेछ। सप्तर्षि मघा नक्षत्रमा विचरण गरेको समयमा कलियुग प्रारम्भ हुनेछ। देवताहरूको समयअनुसार कलियुगको अवधि 1200 वर्ष र मनुष्यको गणना अनुसार 4,32,000 वर्षको छ। अहिले त 5,000 चान्चुन मात्र गएको छ। कस्तो होला प्रभु। देवताको समय 1000 वर्ष पुगेपछि सत्ययुग प्रारम्भ हुनेछ। राजा सन्तनुका भाइ देवापी र इक्ष्वाकु वंशी मरु यति बेला कलापक्रममा छन्। कलियुगको अन्तमा भगवानको आज्ञाअनुसार उनीहरू आएर पहिले जस्तै गरी वर्णाश्रम धर्म विस्तार गर्नेछन्। सबै युगले पृथ्वीमा आफ्नो प्रभाव देखाउनेछन्। जुन जुन राजाले ठुलो उत्साह दिई पृथ्वीको उपभोग गरे ती इतिहासमा मात्र सीमित रहेका छन् र रहनेछन्। अध्याय 3 राजधर्म युगधर्म र कलियुगमा दोषबाट बच्ने उपाय नाम संकीर्तन। सुखदेव भन्नुहुन्छ, परीक्षित पृथ्वी आफूमाथि विजय प्राप्त गर्न व्यग्र भएका राजाहरूलाई देखेर हाँस्दै भन्दछन्, मृत्युको ग्रासमा पर्ने भएर पनि यी राजाहरू ममाथि विजय प्राप्त गर्न सङ्घर्ष गरिरहेका छन्। मलाई पुरै आफ्नो अधीनमा राख्न खोज्दछन्। एउटा द्वीपमाथि विजय प्राप्त गर्न सकेमा अर्को द्वीप जित्न समुद्र यात्रा गर्ने अभियान चलाउने कार्यबारे सोच्नेछन्। पृथु पुरुरवा गाधी नहुस भरत सहस्रबाहु अर्जुन मान्धाता सगर राम खटवाङ्ग रघु आदि शक्तिशाली राजाले पनि मलाई साथमा लैजान सकेनन्। उनीहरूको वीरताको कथा मात्र बाँकी रहेको छ। परीक्षित यी राजाहरू पनि भगवान श्रीकृष्णको गुणानुवाद गर्दै यहाँबाट गए। तसर्थ भगवानको गुणानुवादले नै सम्पूर्ण अमङ्गललाई नाश गर्दछ। महात्माहरू त्यसैको गान गर्दछन्। यति चर्चा भएपछि परीक्षित सोध्नुहुन्छ, हे भगवान, कलियुगमा मैले दोष मात्र देख्दछु। यी कलियुगी मनुष्य कुन उपायद्वारा यस्तो दोषबाट मुक्त हुन सक्लान्? यस्तो परीक्षितको जिज्ञासा सुनेर श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, सत्ययुगमा धर्मका 4 चरणहरू सत्य, दया, तप र दान हुन्छन्। यस युगका मानिसहरू सन्तोषी र दयालु हुन्छन्। धर्मका जस्तै अधर्मका 4 चरण असत्य, हिंसा, असन्तोष र कलह हुन्। त्रेतायुगमा यिनका प्रभावले धर्मका 4 चरणहरूको चतुर्थांश क्षीण हुन्छ। द्वापरमा हिंसा, असन्तोष, असत्य र द्वेषको वृद्धि भएर धर्मका 4 चरणको आधा भाग क्षीण हुन्छ। द्वापर युगमा मनुष्यहरू यशस्वी, कर्मकाण्डी र वेदको अध्ययन अध्यापनमा संलग्न रहन्छन्। उनीहरू धनी र सुखी हुन्छन्। धर्मका 4 चरणको चतुर्थांश मात्र बाँकी बन्दछ। अन्तमा त्यो पनि नाश हुन्छ। कलियुगका मनुष्यहरू लोभी, दुराचारी र कठोर हृदयका हुन्छन्। कलियुग तमोगुण प्रधान छ। मनुष्यको भाग्य मन्द हुन्छ। स्त्रीहरू कुलटा हुन्छन्। जताततै डाँकाहरूको बाहुल्य हुन्छ। मानिसहरू काम वासनायुक्त हुन्छन्। विषय वासनाको वशमा परि मातापिता, भाइ बन्धु र मित्रहरूलाई छोडेर ससुराली पक्षसँग राम्रो सम्बन्ध राख्दछन्। शूद्र तपस्वी बन्दछन् र धर्मको ज्ञान नभएका व्यक्तिहरू उच्च सिंहासनमा बसेर धर्मको उपदेश गर्दछन्। सबैको प्रकृति पिशाचको जस्तै हुन्छ। मातापिता र पुत्र पौत्रादिको पालन पोषण र संरक्षण पनि हुँदैन। कलियुगका धेरै दोष छन्, तर यसको सबभन्दा ठुलो गुण यो छ कि सत्यमा तप, त्रेतामा यज्ञ र द्वापरमा पूजा गरेर प्राप्त हुने फल कलिमा भगवानको नाम संकीर्तनद्वारा प्राप्त हुन्छ। यसलाई ज्यादै महत्त्वपूर्ण मान्नु पर्दछ। त्यसैले हे राजन,
अब तपाईँ पनि मृत्यु निकट आइसकेको हुँदा सतर्क भएर पुरै शक्तिले अन्तःकरणदेखि नै भगवान् श्रीकृष्णलाई हृदय सिंहासनमा स्थापित गरी परम गति प्राप्त गर्न तत्पर रहनुहोस्। अध्याय 4 4 प्रकारका प्रलय। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित 1000 चतुर्युग बितेपछि ब्रह्माको एक दिन पूर्ण हुन्छ। ब्रह्माको यो दिनलाई कल्प पनि भनिन्छ। एक कल्पमा 14 मनु फेरिन्छन्। कल्पको अन्तमा त्यति नै समयसम्म प्रलय पनि हुन्छ। प्रलयलाई नै ब्रह्माको रात्रि भनिन्छ। त्यति बेला यी 3 लोक लीन हुन्छन्। यसलाई नैमित्तिक प्रलय भन्दछन्। ब्रह्माको 100 वर्ष र मनुष्यको 2 परार्धको आयु सकिएपछि महत्तत्व, अहङ्कार र पञ्चतन मात्रा यी 7 प्रकृति मूल प्रकृतिमा लीन हुन्छन्। प्रलयको समय आएपछि 100 वर्षसम्म पृथ्वीमा वर्षा हुँदैन। अन्नको अभाव हुन्छ र मनुष्य भोकले गर्दा एकअर्कालाई खान थाल्दछन्। यी उपद्रवले सबै पीडित हुन्छन्। 100 वर्षसम्म वर्षा भइरहन्छ। ब्रह्माण्डका सारा समुद्र एक भएर जलमग्न बन्दछन्। त्यति बेला परम पुरुष नारायण बाहेक कोही रहँदैन। स्वप्न, जागृत र सुषुप्ति यी 3 अवस्था पनि रहँदैनन्। आकाश, पृथ्वी, वायु, अग्नि र सूर्य पनि रहँदैनन्। सबैतिर निद्राको समयमा जस्तै शून्यता रहन्छ। त्यस अवस्थाको कल्पना गर्न पनि सकिँदैन। यही प्राकृत प्रलय हो। सुनमा कुण्डल आदि देखे जस्तै ब्रह्ममा यस जगतलाई देख्नु र जगतको अस्तित्व नै नरहनु आत्यन्तिक प्रलय हो। नदीका स्रोत जस्तै सबै प्राणीको उत्पत्ति, नाश र जन्म नै मर्ने जस्ता कार्य हुनु नित्य प्रलय हो। यसरी प्रलयहरू 4 किसिमका हुन्छन्। सुखदेव भन्नुहुन्छ, हे कुरुश्रेष्ठ परीक्षित, विश्वविधाता भगवान् नारायण नै सम्पूर्ण प्राणी र शक्तिका आश्रय हुनुहुन्छ। मैले जे जति संक्षेपमा बताएँ त्यो सबै भगवानकै लीला कथा हो। भगवानका लीलाको पुरा वर्णन स्वयं ब्रह्माले पनि गर्न सक्नुहुन्न। यस संसार रूपी समुद्रबाट पार हुन चाहने मनुष्यका लागि पुरुषोत्तम भगवानका लीला कथा रूपी रस सेवन बाहेक अन्य कुनै साधन छैन। पुराण संहिता मेता मृषिर नारायणो व्ययः नारदाय पुरा प्राह कृष्ण द्वैपायनाय सः सबै मह्यम महाराज भगवान् बादरायण इमां भागवतीं प्रीतः संहितां वेद संहितां। मैले तपाईलाई सुनाएको विषयवस्तु श्रीमद् भागवत महापुराण हो। सनातन ऋषि नरनारायणले यो देवर्षि नारदलाई सुनाउनुभयो। भगवान् श्रीकृष्ण द्वैपायनले मलाई यो उपदेश गर्नुभयो। पछि सौनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा ठुलो यज्ञ गर्नुहुनेछ र श्री सूतले उहाँहरूलाई यो पुराण सुनाउनुहुनेछ। अध्याय 5 श्री सुखदेवको अन्तिम उपदेश। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, यस श्रीमद् भागवत महापुराणमा पटक पटक सर्वत्र भगवान् श्रीहरिको संकीर्तन भएको छ। ब्रह्मा र रुद्र पनि श्रीहरिबाट भिन्न हुनुहुन्न। तसर्थ तपाईँले अब म मर्दछु भन्ने अविवेकी धारणा छोड्नुहोस्। बीजबाट अङ्कुर र अङ्कुरबाट बीज उत्पन्न भए जस्तै एक देहबाट अर्को देहको उत्पत्ति हुन्छ। तर तपाईँ न जन्मिनुभयो न त जन्मनुहुन्छ। राजन, मनले नै आत्माका निमित्त शरीर, विषय र कर्महरूको कल्पना गर्दछ। माया अर्थात् अविद्याले मनको सृष्टि गर्दछ। माया नै जीव संसार रूपी चक्रमा पर्ने मूल कारण हो। जसरी अग्नि काठभन्दा भिन्न हुन्छ त्यसरी नै जीव शरीरभन्दा भिन्न छ। तेल, पाला र बत्तीको संयोग रहँदासम्म बत्ती बल्दछ। त्यसरी नै कर्म, मन र शरीरसँग आत्माको सम्बन्ध रहँदासम्म त्यसलाई जन्म मृत्युको चक्रमा घुम्नु पर्दछ। बत्ती निभेपछि पनि तत्त्वरूप तेज नाश नभए जस्तै संसार नष्ट भए पनि स्वयं प्रकाश आत्माको नाश हुँदैन। हे राजन, तपाईँले आफ्नो विशुद्ध एवं विवेकशील बुद्धिलाई परमात्माको चिन्तनमा पूर्ण रूपले लगाई आफ्नै हृदयमा स्थित परमात्मालाई साक्षात्कार गर्नुहोस्। ईश्वर तपाईँमा नै हुनुहुन्छ। तपाईँले म नै परब्रह्म हुँ भन्ने विचार लिई आफूलाई अनन्त अखण्ड स्वरूपमा स्थित गर्नुहोस्। विषालु तक्षक आएर डसे पनि कुनै चिन्ता नलिनुहोस्। आफ्नो आत्मस्वरूपमा स्थित भएर तपाईँले यो शरीरलाई मात्र नभएर विश्वलाई नै आफूबाट अलग देख्नुहुने छैन। भगवानका लीलासँग सम्बन्धित प्रश्नको उत्तर मैले दिएँ। अब के सुन्ने इच्छा छ भनी श्री सुखदेवले परीक्षितलाई सोध्नुभयो। अध्याय 6 परीक्षितको परम गति। जन्मेजयको सर्पयज्ञ र वेदका शाखाहरू। श्री सुत भन्नुहुन्छ, हे सौनकादि ऋषि हो, राजर्षि परीक्षितले सुखदेव स्वामीबाट भागवतको उपदेश सुनेपछि अञ्जली बाँधी उहाँसँग प्रार्थना गर्नुभयो। परीक्षित भन्नुहुन्छ, हे भगवान्, हजुर करुणाका प्रतिमूर्ति हुनुहुन्छ। हजुरको अनुग्रहबाट मेरो
म हजुरको अनुग्रहबाट म र मेरा साथमा रहेका धेरैले श्रीमद् भागवत महापुराण श्रवण गऱ्यौँ। मलाई अब मृत्युको डर छैन र म निर्भय भएँ। अब मलाई मौन गराएर इन्द्रियातीत परमात्माको स्वरूपमा विलिन भई प्राणत्याग गर्ने अनुमति दिनुहोस्। यति भनेपछि परीक्षितले प्रेम र श्रद्धापूर्वक सुखदेव स्वामीको पूजा गर्नुभयो। सुखदेव परीक्षितसँग विदा भएर महात्मा र भिक्षुसँग त्यहाँबाट प्रस्थान गर्नुभयो। परीक्षित महाराज ब्रह्म र आत्माको एकता रूप महायोगमा स्थित भएर ब्रह्मस्वरूप हुनुभयो। श्रृंगी ऋषिको श्राप अनुसार तक्षक सर्प परीक्षितलाई डस्न आयो। मार्गमा उसको कश्यप ब्राह्मणसँग भेट भयो, जो सर्पको विषयको विषको उपचार गर्दथे। केही द्रव्य दिई कश्यपलाई त्यसले बाटोबाट नै फर्कायो र आफू ब्राह्मणको वेश लिई परीक्षितलाई डस्न गयो। तक्षकको विषले जलेर परीक्षितको शरीर भस्म भयो। देवता, असुर, मनुष्य आदि सबै परीक्षितको यस्तो गति देखेर आश्चर्यमा परे। देवताका दुन्दुभी आफै बज्न थाले, गन्धर्व र अप्सरा गाउन थाले र पुष्पवृष्टि पनि भयो। जन्मेजयले उक्त समाचार सुनेपछि अत्यन्त क्रूर भएर सर्पयज्ञ गर्न थाले। सर्पयहरू यज्ञकुण्डमा होम्न थालियो। तक्षक डराएर इन्द्रको शरणमा गएपछि तक्षकलाई इन्द्रसहित आह्वान गरियो। आकर्षण मन्त्रको प्रभावले इन्द्र विचलित भई डराए। बृहस्पति आई सम्झाएपछि जन्मेजयले सर्पयज्ञ बन्द गरे। उता सुतजीले भगवान श्रीकृष्णका चरणकमलको स्मरण गर्दै श्रीमद् भागवत महापुराणको कथा समाप्त भएको कुरा सुनाउनुभयो। यतिकैमा शौनकले वेदको विभाजनबारे सुन्ने जिज्ञासा राख्नुभयो। सुत भन्नुहुन्छ, हे शौनक, एकाग्रचित्त भएका ब्रह्माको हृदयाकाश र कण्ठ, तालु आदि स्थानबाट एक विलक्षण अनाहत नाद उत्पन्न भयो। त्यसबाट ओमकार बन्यो। यही ओमकार नै सम्पूर्ण मन्त्र, उपनिषद र वेदहरूको सनातन बीज हो। 4 वेद उत्पन्न गरेपछि आफ्ना पुत्र मरीचि आदिलाई ब्रह्माले तिनको शिक्षा दिनुभयो। त्यसपछि उनका शिष्य प्रशिष्यद्वारा 4 युगमा सम्प्रदायका रूपमा वेदको अध्ययन अध्यापन संरक्षण हुँदै गयो रह्यो। द्वापरको अन्तमा ब्रह्मवेत्ता ऋषिहरूले तिनको विभाजन गरे। वैवस्वत मन्वन्तरमा भगवानले वेदको रक्षाका निमित्त महर्षि पराशरद्वारा सत्यवतीका गर्भबाट वेदव्यासका रूपमा जन्म लिएर वेदलाई 4 भागमा विभाजन गर्नुभयो। ऋग, यजु, साम र अथर्व गरी वेदका 4 संहिता बनाइयो। आफ्ना शिष्य पहिललाई ऋग, वैशम्पायनलाई यजु, जैमिनीलाई साम र सुमन्तुलाई अथर्व संहिता अध्ययन गराउनुभयो। यी 4 शिष्यले पछिबाट आफ्ना शिष्यमा वेदका अनेकौं भाग र उपभागको विभाजन गरे। वैशम्पायनले आफ्ना शिष्य याज्ञवल्क्यलाई यजुर्वेद पढाउनु भएको थियो। याज्ञवल्क्यबाट क्रुद्ध भई वैशम्पायनले अध्ययन गराएको वेदलाई त्याग्न भनेपछि याज्ञवल्क्यले त्यो वमन गरे। अन्य मुनिलाई लोभ लाग्यो र ब्राह्मण भई वमन गरेको मन्त्रलाई सिधै लिन नहुने भएकाले उनीहरूले तित्राको रूप लिएर त्यसलाई पिए। त्यसैले यजुर्वेदको यस शाखाको नाम तैत्तिरीय रह्यो। याज्ञवल्क्यले पछिबाट वेदहरू प्राप्त गर्ने इच्छा गरी सूर्य भगवानको आराधना गर्न थाले। ओम नमो भगवते आदित्याय अखिल जगता महात्मस्वरूपेण आदि मन्त्रद्वारा सूर्य भगवानको प्रार्थना गर्दा भगवान प्रकट भई याज्ञवल्क्यलाई यजुर्वेदका मन्त्रको उपदेश गर्नुभयो। तत्पश्चात याज्ञवल्क्यले यजुर्वेदका असंख्य मन्त्रद्वारा त्यसका 15 शाखाको रचना गर्नुभयो, जुन वाजसनेय शाखाका रूपमा प्रसिद्ध छन्। कर्ण, माध्यन्दिन आदि ऋषिहरूले तिनको अध्ययन गरे। यसै गरी सामवेदको पनि विस्तार भयो। अध्याय 7 अथर्ववेदका शाखा र पुराणहरूको लक्षण। सुतजी भन्नुहुन्छ, शौनकादि ऋषिहरू अथर्ववेदका ज्ञाता सुमन्त मुनि थिए। उनले आफ्ना शिष्य कबन्धलाई अथर्ववेदको संहिता पढाए। कबन्धले त्यसलाई 2 भागमा विभाजन गरी पथ्य र वेद दर्शलाई अध्ययन गराए। वेद दर्शका शिष्य 4 थिए, शौल्कायनी, ब्रह्मबली, मोदोस र पिपलायनी। पथ्यका 3 शिष्य थिए, कुमुद, शुनक र जाजली। शुनकका बभ्रु र सैन्धवायन 2 शिष्य थिए, तिनीहरूले 2 संहिताको अध्ययन गरे। यी बाहेक अथर्ववेदका आचार्यमा सैन्धवायन आदिका शिष्य सावर्ण आदि तथा नक्षत्रकल्प, शान्ति, कश्यप, आङ्गिरस आदि विद्वानहरू भए। पुराणका आचार्य प्रसिद्ध छन्, तिनीहरू त्रयारुणी, कश्यप, सावर्णी, अकृतवर्ण, वैशम्पायन र हारित हुन्। उनीहरूले मेरा पितासँग एक पुराण संहिता पढेका थिए। मेरा पिताले भगवान व्यासबाट ती संहिताको अध्ययन गर्नुभएको थियो। मैले ती 6 आचार्यसँग सबै संहिताको अध्ययन गरेँ। ती बाहेकका अन्य 4 मूल संहिताको अध्ययन मैले व्यासका शिष्य श्री रोमहर्ष मेरा पितासँग गरेँ। वेद र शास्त्रको मत अनुसार पुराणका लक्षण 10 छन्। ती हुन्:
वेद र शास्त्रको मत अनुसार पुराणका लक्षण 10 छन्। ती हुन् सर्ग, विसर्ग, वृत्ति, रक्षा, मनन्तर, वंश, वंशानुचरित, संस्था, प्रलय, हेतु, उति र अपाश्रय। कोही पुराणका लक्षण 5 मात्र भएको मान्दछन्। मूल प्रकृतिमा लीन भएका गुणहरू क्षुद्र भएपछि महत्तत्वको उत्पत्ति हुन्छ। महत्तत्वबाट तामस, राजस र वैकारिक अर्थात् सात्विक अहङ्कार उत्पन्न हुन्छन्। यी अहङ्कारद्वारा पञ्चतन्मात्रा इन्द्रिय र विषयहरूको उत्पत्ति हुन्छ, जसलाई सर्ग भन्दछन्। एक बीजबाट अर्को बीज जस्तै हुने सृष्टिलाई विसर्ग भनिन्छ। चर प्राणीहरूको अचर पदार्थलाई वृत्ति र विभिन्न अवतारद्वारा धर्मको रक्षा गर्ने कार्यलाई रक्षा भन्दछन्। मनु देवता, मनुपुत्र, इन्द्र, सप्तर्षि र भगवानका अंशावतार यी 6 विशेषता भएको समयावधिलाई मन्वन्तर भनिन्छ। ब्रह्माद्वारा सृष्टि गरिएका राजाहरूको सन्तान परम्परालाई वंश र राजा तथा तिनका वंशको चरित्रलाई वंशानुचरित भनिन्छ। संस्थाले 4 प्रकारका प्रलयलाई जनाउँछ। सर्ग, विसर्ग आदिका कारणका रूपमा रहेको तत्त्वलाई हेतु भनिन्छ। यो जीव नै हो। जागृत, स्वप्न र सुषुप्ति यी 3 अवस्थामा मायाका रूपमा प्रतीत हुने ब्रह्म नै अपाश्रय हो। उपर्युक्त लक्षणद्वारा पुराणको पहिचान हुन्छ। पुराण 18 छन्। ती हुन् ब्रह्म, पद्म, विष्णु, शिव, लिङ्ग, गरुड, नारद, भागवत, अग्नि, स्कन्द, भविष्य, ब्रह्म वैवर्त, मार्कण्डेय, वामन, वराह, मत्स्य, कुर्म र ब्रह्माण्ड पुराण। वेद र पुराण अध्यापन गर्ने व्यक्तिको ब्रह्मतेजमा वृद्धि हुन्छ। अध्याय 8 मार्कण्डेयको तपस्या र वर प्राप्ति। शौनकले भन्नुभयो, हे सुतजी, मृकण्ड ऋषिका पुत्र मार्कण्डेय ऋषि चिरायु हुनुहुन्छ र प्रलय भई सारा संसार ध्वस्त हुँदा पनि उहाँ जीवित रहनुभयो। यस कल्पमा प्रलय पनि भए जस्तो लाग्दैन। प्रलयकालीन समुद्रमा पृथ्वी डुब्दा पनि मार्कण्डेय जीवित रहेको र वरको वृक्षमा बालमुकुन्दको दर्शन गरेको कुरा सुनिन्छ। यस्तो कसरी सम्भव भयो? यो प्रसङ्ग सुनाउनुहोस्। शौनको यस्तो प्रश्न सुनेर सुत भन्नुहुन्छ, हे शौनक, मृकण्ड ऋषिले उपयुक्त समयमा नै मार्कण्डेय ऋषिको सबै संस्कार गराउनुभयो। मार्कण्डेय विधिपूर्वक वेदको अध्ययन गरी तपस्या र स्वाध्यायमा संलग्न रहनुभयो। म परमात्माकै स्वरूप हुँ भन्ने भावना लिएर उहाँले भगवानको आराधना गर्नुभयो। मार्कण्डेयले करोडौँ वर्षसम्म भगवानको आराधना गरी मृत्युमाथि समेत विजय प्राप्त गर्दा ब्रह्मा, शङ्कर, दक्ष प्रजापति, देवता आदि सबै आश्चर्यमा परे। साधना गर्दा गर्दै 6 मन्वन्तर पुरा भइसकेछन्। 7औं मन्वन्तरमा इन्द्रले यस कुराको चाल पाई तपस्या भङ्ग गराउन मार्कण्डेयको आश्रममा गन्धर्व, अप्सरा, कामदेव, वसन्त, मलयानिल, लोभ र मदलाई पठाउनुभयो। पुष्पभद्रा नदीको नजिकमा चित्रा नामको शिलामा ऋषि तपस्या गर्नुहुन्थ्यो। इन्द्रले पठाएका गणले तपस्यामा विघ्न पार्ने हर तरहको उपाय गर्दा पनि उहाँ कति विचलित हुनु भएन। सबै हार मानि स्वर्गलोक फर्केपछि देवराज इन्द्र पनि छक्क पर्नुभयो। मार्कण्डेयमा कृपा दृष्टि राख्न नरनारायण प्रकट हुनुभयो। साक्षात् नरनारायण ऋषिलाई प्रत्यक्ष पाउँदा उहाँलाई मार्कण्डेयले साष्टाङ्ग प्रणाम गर्नुभयो। आसनमा उहाँहरूलाई बसाली चरण धुनुभयो र पूजा गर्नुभयो। मार्कण्डेयले भगवानको स्तुति गर्दै भन्नुभयो, किं वर्णये तव विभो यदुदीरितोऽसु संस्पन्दते तमनुवाङ्मन इन्द्रियाणि स्पन्दन्ति वै तनुभृता मद सर्वयोश्च स्वस्याप्यथापि भजता मसि भावबन्धो। म अल्पज्ञ जीवले हजुरको अनन्त महिमाको कसरी वर्णन गर्न सक्छु र? विश्वको रक्षाका निमित्त हजुरले मत्स्य, कुर्म आदि अनेकौँ अवतार ग्रहण गर्नुभयो। हजुरलाई म प्रणाम गर्दछु। ब्रह्मा समेत हजुरको काल रूपदेखि डराउनुहुन्छ। सबैका परम गुरु, श्रेष्ठ र ज्ञान स्वरूप भगवान, म हजुरको शरणमा पर्दछु। मार्कण्डेय फेरि भन्नुहुन्छ, तस्मै नमो भगवते पुरुषाय भूम्ने विश्वाय विश्वगुरवे परदेवतायै नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयत गिरे निगमेश्वराय। हे भगवान, हजुर अन्तर्यामी, सर्वव्यापक, सर्वस्वरूप, जगद्गुरु, परमाराध्य र शुद्ध स्वरूप तथा वेदमार्गका प्रवर्तक हुनुहुन्छ भन्दै मार्कण्डेयले बारम्बार नरनारायण भगवानको वन्दना गर्नुभयो। अध्याय 9 मार्कण्डेय ऋषिलाई माया दर्शन। सुतजी भन्नुहुन्छ, मार्कण्डेय मुनिले यस्तो स्तुति गरेपछि नरनारायण भगवान प्रसन्न भएर भन्नुभयो, हे ब्रह्मर्षि, तपाईँको तपस्या सिद्ध भयो। अभिष्ट वर माग्नुहोस्। भगवानको यस्तो वाणी सुनेर मार्कण्डेय ऋषिले भन्नुभयो, हे देवदेवेशी अच्युत, हजुरको जय होस्। हजुरको दर्शन प्राप्त हुनु नै मेरा निमित्त सबभन्दा ठुलो वर हो। अब म सबै लोक र लोकपाललाई मोहित पार्ने हजुरको माया हेर्न चाहन्छु। यो सुनेर नरनारायणले तथास्तु भन्नुभयो। भगवान बद्रीवनतर्फ जानुभयो। मार्कण्डेयले माया दर्शनको प्रतीक्षा गर्न लाग्नुभयो।
एक दिन सन्ध्याकालमा मार्कण्डेयले पुष्पभद्रा नदीको तटमा भगवानको उपासना गर्न थाल्नुभयो। सोही समयमा एकाएक भयङ्कर आँधी चल्यो। आकाशमा बादल मडारिन थाले, बिजुली चम्क्यो र विशाल जलधारा पृथ्वीमा खस्न थाले। चारैतिरबाट समुद्र उर्लिँदै आए, भयङ्कर लहर उठेर जलमा भुमरी पर्न थाल्यो। पृथ्वी जलमा डुब्यो, सबै प्राणी व्याकुल हुन थाले। मार्कण्डेय अत्यन्त भयभीत हुनुभयो। सम्पूर्ण वस्तु जलमा डुबी उहाँ मात्र बच्नुभयो। प्राण जोगाउन उहाँ चेष्टा गर्नुहुन्थ्यो। भोक प्यासले उहाँ ग्रस्त हुनुभयो। अज्ञान रूपी अन्धकारमा उहाँ बेहोस हुनुभयो। यसरी प्रलयकालीन समुद्रमा महामुनिले लाखौँ करोडौँ वर्ष बिताउनुभयो। केही समय पश्चात पृथ्वीको एक चट्टानमाथि सानो बरको रुख देखा पर्यो। त्यसमा हरिया पात र राता फल थिए। बरको रुखको ईशान दिशापट्टि एउटा हाँगा थियो। त्यसको एउटा पातमा अत्यन्त सुन्दर शिशु सुतिरहेको थियो। त्यस बालकको उज्जवल प्रकाशले आसपासको अँध्यारो समेत हटिरहेको थियो। महामरकता श्यामं श्रीमद्वदन पङ्कजं कम्बुग्रीवं महोरस्कं सुनासं सुन्दर भ्रुवं। बालक मरकतमणि जस्तै सामुलो वर्णको थियो र मुख सुन्दर थियो। अत्यन्त दिव्य रूप थियो। शिशुको दुवै हातले एउटा पैताला मुखमा राखी चुसिरहेको थियो। यस्तो दिव्य दृश्य देखेर मार्कण्डेय आश्चर्यमा पर्नुभयो। शिशुलाई देखेर मार्कण्डेयको थकाइ भाग्यो। यो को होला भनी शङ्का गर्नुभयो। शिशुका नजिकै जाँदा शिशुकै श्वासका साथ उहाँ पेटभित्र प्रवेश गर्नुभयो र त्यहाँ सबै सृष्टि चराचर देख्नुभयो। सबै दृश्य हेरी शिशुले श्वास फेर्दा बाहिर आउनुभयो र पुनः प्रलयकालीन समुद्रमा खस्नुभयो। मार्कण्डेयले पुनः समुद्रको बीचमा चट्टानमाथि उही बरको रुख देख्नुभयो। रुखको पातमा पहिलेकै शिशु पूर्ववत सुतिरहेको थियो। शिशुलाई आलिङ्गन गर्ने विचार लिई मार्कण्डेय केही अगाडि मात्र बढ्नुभएको थियो। शिशु अन्तर्ध्यान भयो। बरको रुख र प्रलयकालीन समुद्र पनि अदृश्य भएर ऋषिले आफूलाई पहिलेकै आश्रममा पाउनुभयो। अध्याय 10 मार्कण्डेयलाई भगवान शङ्करको वरदान। सुतजी भन्नुहुन्छ, हे सौनकादि ऋषिहरू, मार्कण्डेय ऋषिले नारायण निर्मित योग मायाको दर्शन गरेपछि मायाप्रति भगवानको स्मरण गर्दै प्रभुकै शरणमा स्थित हुनुभयो। मार्कण्डेय भगवानमा तन्मय भइरहेको अवस्थामा भगवान शङ्कर आफ्ना गणसहित पार्वतीलाई लिएर नन्दीमा सवार भई आकाशमार्गद्वारा त्यस स्थलमा आउनुभयो। पार्वतीले शङ्करसँग मार्कण्डेयलाई तपस्याको फल दिलाउन अनुरोध गर्दा भगवानले ती ब्रह्मर्षिलाई कुनै वस्तु र मोक्ष समेतको इच्छा नभएको कुरा व्यक्त गर्नुभयो तथा महात्मा भएकाले एकपटक कुरासम्म गर्ने मनसाय प्रकट गर्नुभयो। सुत भन्नुहुन्छ, सम्पूर्ण विद्याका प्रवर्तक र सन्तहरूका एकमात्र आश्रय अन्तर्यामी शङ्कर भगवानलाई मार्कण्डेय मुनिले अचानक हृदयमा देख्नुभयो र आश्चर्यमा पर्नुभयो। यो के हो, कहाँबाट आयो भन्दै आफ्नो समाधि खोल्नुहुँदा भगवान शङ्करलाई पार्वती तथा गणहरूका साथमा देख्नुभयो। चरणमा दण्डवत प्रणाम गरी भगवानको स्वागत र पूजा गर्नुभयो। मार्कण्डेय भन्नुहुन्छ, नमः शिवाय शान्ताय सत्वाय प्रमृडाय च रजोजे सप्यघोराय नमस्तुभ्यं तमोजुषे। हे भगवान, म हजुरको सदाशिव स्वरूप र सत्वगुणयुक्त शान्त स्वरूपलाई प्रणाम गर्दछु। त्यसरी नै हजुरको रजोगुणयुक्त सर्वप्रवर्तक स्वरूप र तमोगुणयुक्त अघोर स्वरूपलाई नमस्कार गर्दछु। मार्कण्डेयको स्तुतिबाट प्रसन्न भई भगवान शङ्करले उहाँलाई वर माग्न भन्नुभयो। साथै चित्तको एकाग्रता, तपस्या, स्वाध्याय, धारणा, ध्यान र समाधिद्वारा भगवानको वेदमय स्वरूप धारण गर्ने गुण भएकाले आफूले ब्राह्मणलाई नमस्कार गर्ने कुरा शङ्करले व्यक्त गर्नुभयो। मार्कण्डेयले यसरी भगवानको वन्दना गर्नुभयो। तस्मै नमो भगवते त्रिगुणाय गुणात्मने केवलाय द्वितीयाय गुरवे ब्रह्ममुहूर्तये। मार्कण्डेयले पनि भगवानको यस्तो लीला देखेर छक्क पर्दै जगदीश्वरको दर्शन प्राप्त सकेकाले त्योभन्दा श्रेष्ठ वर अन्य कुनै नभएको बताउनुभयो। तथा शङ्कर र उहाँका भक्तहरूमा सधैँ अविचल भक्ति रहने वर माग्नुभयो। शङ्करले मार्कण्डेयलाई कल्प पर्यन्त उहाँको यश फैलिने, परमात्मामा अनन्य भक्ति रहिरहने, ब्रह्मतेज रहने र आचार्यत्व प्राप्त हुने वर दिई त्यहाँबाट प्रस्थान गर्नुभयो। सुत भन्नुहुन्छ, हे सौनक, तपाईँलाई यो मार्कण्डेयको चरित्र सुनाए। यसको श्रवण र कीर्तन गर्नाले मनुष्य काम वासनाको चक्रबाट सधैँ मुक्त हुन्छ। बाल मुकुन्द भगवान की जय।
करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानौ बालं मुकुन्दं शिरसा नमामि बालं मुकुन्दं मनसा स्मरामि अहो बकीयं स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम कं वा दयालुं शरणं व्रजेम अहो बकीयं स्तनकालकूटं जिघांसयापायेदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति हरेर नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात् इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते सहस्रपुण्यं गुरुवच जगति सुख तथातो निर्मलं नास्ति किञ्चित् शिवपरसुखहेतोर् द्वादशस्कन्धसारम् शिवपरसुखहेतोः द्वादशस्कन्धसारम् वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय